Biraz ek lan. Kaç bak. Action is over. Okay. Okay. What's the name of the Birgial? I think all of them just there. मजबूर भन्ने सिनेमाको छायाङ्कन भइराखेको छ यहाँ होइन. यसमा चाहिँ नि मेरो क्यारेक्टर चाहिँ एउटा चोरी गर्ने हो. दुई नम्बरी धन भएका मान्छेहरूको धनलाई चोरेर चाहिँ नि त्यसको सदुपयोग गर्ने एउटा चाहिँ नि गरिब असहाय वर्गमा बाँड्ने काम गर्छ त्यस्तो किसिमको चोर हो. र एउटा सिचुएसन कस्तो छ भने फाइटको चाहिँ नि जसको लागि मैले चोरी गरेको हुन्छ जसको लागि मैले काम पनि गरेको हुन्छ उसलाई चाहिँ नि पछि गएर मैले तेरो काम गर्दिनँ अब मैले यो सब कामहरू छोडिसकेँ भन्दाखेरि उनीहरूले आएर चाहिँ मलाई धम्काउँछ. तैँले हाम्रो काम गर्नैपर्छ यदि तैँले गरिनस् भने हामी यसो गर्छौँ भनेर एउटा चाहिँ नि थिएटर दिन्छन् मलाई. र त्यसपछि यहाँनिर एक्सन स्टार्ट हुन्छ र एक्सनको क्रममा चाहिँ नि एउटा एकदमै मिल्ने साथीको भूमिका मार्को नायक कृष्ण भट्ट जो मेरो भाइ हो उहाँ पनि हुनुहुन्छ होइन. र पछि चाहिँ नि एउटा फाइटमा सेभ गर्नुहुन्छ र दुईजनाले मिलेर चाहिँ नि फाइट गर्छौँ. त्यही सिचुएसनको दाङ छायाङ्कन भइराखेको होइन. यसमा मेरो भूमिका भन्दाखेरि हाम्रो मुभीको टाइटल मजबुरले नै प्रष्ट पार्दछ. र यसमा हामी दुईजना दाजुभाइ एकदम मिल्ने एकदम एकअर्कालाई एकदमै माया गर्ने साथीभाइको भूमिकामा अभिनय गर्दैछौँ. र हामी यस्तो मजबुर हुन्छौँ कि कुनै पनि काम गर्न र त्यो मजबुरीको कारणले हामी एकदम नेगेटिभ जस्तो काम पनि गरेर आउँछौँ. र त्यो काम आफ्नो लागि नभएर सोसाइटीको लागि अन्य पर्सनको लागि अरूको हितको भलोको लागि हामी त्यो काम गरेर आउँछौँ. यस्तै यस्तै भूमिका छ हामी राम्रो गरे जस्तो लागिराखेको छ होइन. अब सबैले उसको कामलाई चाहिँ अहिले प्रशंसा नै गरेका छन्. पहिला पनि योभन्दा अगाडि पनि फिल्महरू दुई चारवटा गरिसक्यो र त्योभन्दा अहिलेको तुलनात्मक हिसाबले पनि त्योभन्दा राम्रो काम यसमा गरेको छ. र क्यारेक्टर दुईजना बिच एउटा पहिला धेरै फिल्ममा अब दाजुभाइ अथवा कुन त्यसो किसिमले खेल्यो भने यसमा चाहिँ नि एकअर्काको प्रतिद्वन्दी पनि भएर काम गरेका छौँ. कलाकारको हिसाबले पनि दुईजनाको बिचमा एक्सन पनि छ र मलाई अप्ठ्यारो पर्दाखेरि उसले बचाउने र उसलाई अप्ठ्यारो पर्दाखेरि मैले बचाउने दुईजनाको बिचमा एउटा मित्रता पनि छ. र अर्को कुरा दुईजनाले माया गर्ने प्रेमिका पनि एउटै. यो हाम्रो प्राविधिक साथी डिगजीले बनाउनु भएको मुभी होइन. र प्राविधिकले नै बनाएको मुभी भएको हुनाले सबै प्राविधिकहरूको होस्टेमा हैसियत छ. त्यस हिसाबले काम एकदम यो बर्खाको समयमा भए तापनि राम्रो काम निक्लिरहेको छ. कुनै दिन पनि त्यस्तो बाधा भएको छैन. सबै साथीहरू बिहानदेखि लागेको छ है. डिगजीले भन्नु पर्दा एकछिन पनि बस्नु दिनुभएको छैन भने हैरान भइसक्यो नि. यसमा सिक्वेन्स चाहिँ दाजुभाइ नभए तापनि साथी साथीको कथा हो भने त होइन. अनि
विराज त अहिलेको अब स्टार भइहाल्यो होइन, अनि कृष्णमा पनि अहिले चाहिँ जुन उसले तिन चार दिनदेखि मसँग काम गरिरहेछ उसमा पनि केही आशाहरू देखेको छु होइन। लुक हेर्दाखेरि राम्रो देखिएको छ, अहिले उसको जुन गेटअप हामीले बनाएको छौँ नयाँ लुकमा उसलाई प्रेजेन्ट गरिरहेछौँ। यसर्थले गर्दाखेरि कृष्णमा पनि आशा देखेको छु मैले, र दुईजना दाजुभाइको जम्का भेट जोरदार छ चलचित्रमा। प्राविधिकको क्लिन होइन, डिगजीको त्यो युनिट जो छ भाइहरू काम गर्ने सबै त्यहीँ बस्छ। कट के छ ओके हामीलाई खान्छ रोकेको थियो।